इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। अबको 1 वर्षपछि तपाईँ टोखा वा तारकेश्वर नगरपालिकातिर पुग्नुभयो भने त्यहाँका डाँडा काँडाले आफ्नो रूप फेरिसकेको पाउनुहुनेछ। प्राकृतिक रूपमा रहेका डाँडा काँडा अहिले बिल्कुल फरक हुँदै गएका छन्। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने केही डाँडाहरूमा डोजर नाचिरहेका छन्। डोजर नचाउनेहरूको तर्क छ यो हाम्रो निजी धन हो, जे गरौँ अरूलाई के मतलब, पर्यावरण जोगाउनु पर्छ भन्नेहरू भनिरहेका छन्। निजी धन उपयोग गर्न त पाइन्छ, तर प्रचलित विधि र पद्धतिको पालना गरिनुपर्छ। हेरौँ के भइरहेको छ त्यहाँ, यो रिपोर्ट। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने टोखा नगरपालिका वडा नम्बर 1 बिडारी गाउँ क्षेत्रको यस स्थानमा अहिले डाँडा काट्ने, जमिन सम्याउने र प्लटिङ गर्ने कार्य भइरहेको छ। माथिल्लो भागमा डोजर चलाउँदा भूक्षय भएर तल्लो क्षेत्रमा बस्ती पुरिने सम्भावना बढी भएकोले स्थानीय यस्तो क्रियाकलापबाट त्रसित छन्। हामी स्थानीयवासीले यो ठाउँको लागि चाहिँ नि यो वातावरणीय पर्यावरणीय हिसाबले के छ अनि हामी चाहिँ नि हाम्रो वासस्थानको हिसाबले के छ, यसलाई चाहिँ नि कतिको असर गर्छ, बग्छ बग्दैन, त्यो चाहिँ नि कस्तो किसिमको डाँडो हो, यो कुनै केही नापजाँच नगरिकन यसरी काट्न पाइन्छ पाइँदैन भन्ने कुरो थियो हाम्रो। ती कुराहरू उहाँहरूले खोज्नु भएको छैन। डाँडा काट्ने र बस्ती बसाउन प्लटिङ गर्ने कार्य गर्न मध्यवर्ती क्षेत्रमा सजिलो छैन। यसका लागि लामो विधि र प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। मध्यवर्ती क्षेत्रमा बस्ने बासिन्दाले आफ्नो सम्पत्तिको उपभोग गर्दा केही नियमहरू पुरा गर्नुपर्ने हुन्छ। ती नियम पुरा नगरी डाँडा काट्दै प्लटिङ गर्दै गर्दा यसबाट हुने पर्यावरणीय क्षतिले स्थानीयवासी पनि प्रभावित हुने सम्भावना रहन्छ। आज जनताले सामान्य यो चाहिँ जमिन खार्न पर्यो भने भूगर्भ विभाग लाग्छ। आज तपाईँको यत्रो 100-150 रोपनी जमिन चाहिँ खारिँदैछ। कति फिट खारिँदैछ भन्दा 50 फिट, 100 फिट, 150 फिटसम्म भिर बनाएको खारिँदैछ। आर्थिक फाइदाका लागि डाँडाको प्राकृतिक स्वरूपमै फरक पार्ने गरी यस्तो क्रियाकलाप भइरहेपछि स्थानीय आन्दोलित भएका छन्। पर्यावरणीय पक्षलाई बेवास्ता गर्दै यस क्षेत्रका 86 घर परिवारले टोखा नगरपालिका वडा नम्बर 1 मा लिखित उजुरी दिएका छन्। स्थानीयवासीलाई डाँडा सम्याएर कसैले आर्थिक लाभ लिन लागेकोमा कुनै गुनासो छैन, तर यही कारणले बस्ती प्रभावित हुने वा मानव सृजित प्रकोप हुने हो कि भन्ने चिन्ताले सताएको छ। हैन, मैले चाहिँ भन्न चाहे के भने यो भूभागमा सहरीकरण यसरी यो एक्जाभेटरहरू लगाएर सहरीकरण गर्दाखेरि पर्यावरणमा चाहिँ जैविक विविधतामा यो चाहिँ ह्रास आउँछ अथवा यसले नोक्सान पुर्याउँछ। स्थानीयले वडा कार्यालयमा निवेदन दिए पनि वडाले खासै मतलब राखेन। वडावासीको हितका लागि काम गर्नुपर्ने वडा अध्यक्षले नै धोका दिएपछि स्थानीय टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी भए ठाउँ पुगेका छन्। नगरपालिकाले स्थानीयको गुनासो सुनेपछि भइरहेका कार्यहरू रोक्ने प्रयास पनि गरेको थियो। हामीले नगरपालिका कार्यालयमा गएर उजुरी गर्यौँ। नगरपालिका कार्यालयबाट चाहिँ सबैभन्दा पोजिटिभ जवाफ त्यहाँबाट पाइएको थियो। हाम्रो नगरपालिकाको प्रमुख प्रकाश अधिकारी उहाँ आफै यहाँ आउनु भएर रोक्नका लागि भन्नुभयो। उहाँहरूले रोक्नका लागि चाहिँ नि हामी रोक्छौँ, यो चाहिँ नि कहाँबाट स्वीकृति लिनुपर्छ लिन्छौँ र अनि काम गर्छौँ भन्नुभयो। उहाँ भेटघाट हुँदा यहाँ जो लगानी गरिरहनु भएको काम गरिरहनु भएको समूह थियो उहाँहरूलाई स्पष्ट फिल्डमै भन्नुभएको थियो उहाँले, मेयर साहबले। त्यसपछि 2-3 दिनसम्म पनि उनीहरूले रोकेनन्। मुख्य गरी तारकेश्वरले चाहिँ ध्यान दिएन। मैले सुनेसम्म टोखाको मेयरले साहबले चाहिँ तिमीहरूले उपत्यका विकासबाट हामीले पठाए अनुसारको सिफारिस नआउन्जेलसम्म, त्यहाँको नियमअनुसार सिफारिस नआउन्जेलसम्म काम नगर न, यहाँ काम नगर भनेर उहाँले स्वयं मेयर जस्तो मान्छेले आएर चाबी थुतेर लाँदा उनीहरूले मुखदर्शक फेरि पनि डोजरहरू चलाए। सबैतिर पैसाको सेटिङ भइसकेपछि नगरपालिकाको प्रयासले पनि केही काम नगरेको भन्ने स्थानीयको बुझाइ छ। स्थानीय लक्ष्मी प्रसाद बिडारीले त शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पुर्जा पुनसँग भएको संवाद यसरी सुनाए। उपभोक्ता समिति छ उनीहरूको यो बफर जोनको, त्यो उपभोक्ता समिति मुख्य जिम्मेवार हो र वडा कार्यालय जिम्मेवार हो। तिनीहरूले चाहिँ नि आर्थिक चलखेल नै गरिरहेछन्, हामीलाई चाहिँ नि पछाडि पारिरहेछन्। तिनीहरूले पैसा जम्मा गरिरहेछन्, त्यो भएर काम गर्न दिया हुन्। वडाले पनि दियो अनि त्यो बफर जोनको समितिले पनि दियो। अझ उनीहरूले त स्पष्ट त्यो समितिको अध्यक्षले नै यसरी चाहिँ पैसा लिएर खायो भनेर त्यहाँको हाकिम साहब हुनुहुन्थ्यो एकजना के चाहिँ पुन मगर भन्ने, उहाँले स्पष्टसँग भन्नुभएको छ। हामीलाई स्पष्टसँग भन्नुभएको छ उहाँले।
बिडारीको भनाइलाई आधार बनाउने हो भने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जका अधिकारीहरूले समेत यो प्लटिङमा पैसाको चलखेल भएको ठान्छन्। पैसाकै चलखेलका कारण प्लटिङ गर्नेहरूले ओडाबाट सिफारिस लिएको, मध्यवर्ती क्षेत्र उपभोक्ता समितिमा रहेका असम्बन्धित मान्छेबाट स्वीकृति लिएको र अन्य निकायहरूलाई जाल जेलमा पारेर यो कार्य गरिरहेको स्थानीयको बुझाइ छ। आफ्नो व्यक्तिगत फाइदा भयो र कागज प्रमाण पुग्यो भने त्यो ठिक छ भन्दिने, तर जनतालाई के लागिरहेछ, जनताले एउटा सामान्य काम गर्नु पर्यो भने त्यसमा तद्दत कार्यालयले रोकावट ल्याउँछ र अब यस्ता पैसा भएकाहरूलाई चाहिँ के गर्छ भन्दा वा तर लागेका बुदाहरूबाट यिनीहरूले चाहिँ यहाँ स्वीकृति पाउँछन्, बाटो पाउँछन्। र माथि डाँडा काट्दा खोलामा लेदो पानी बग्न थालेको छ। लेदो पानी किसानको खेतमा पस्दा बाली नाली सखा भएको स्थानीयले जानकारी दिए। किसानले प्लटिङ गर्नेहरू विरुद्ध गुनासो गर्दा भएको क्षतिभन्दा बढी नै क्षतिपूर्ति दिने भनेर थुमथुम्याएका थिए, तर यस्तो क्षतिपूर्ति अहिलेसम्म पाएका छैनन्। यहाँका चाहिँ ती किसानहरू खेती गर्नेहरू उजुरी दिन गए। उजुरी दिन गएपछि भयो के, उजुरी दिन जानेहरूलाई तिमीहरूले त्यहाँ गएर उजुरी दिएछौ, तिमीहरूले त्यहाँ उजुरी दिनु पर्दैन, यहाँका स्थानीयवासीहरू एक दुईजना सहयोग गर्ने छन्, तिनीहरूले चाहिँ नि ल तिमीहरूले उजुरी दिने होइन, त्यहाँको तिमीहरूको क्षतिपूर्ति उहाँले जति लाग्छ त्योभन्दा बढी डबल दिनुहुन्छ, तपाईँहरू खेत बन्ने गरी पैसा दिनुहुन्छ, तपाईँहरूले उजुरी काहीँ पनि गर्नु पर्दैन, हामी आफै त्यो उपलब्ध गराइदिन्छौँ भनेर उनीहरूलाई रोकेर अब अहिलेसम्म पैसा त उपलब्ध गराएको छैनन्, क्षतिपूर्ति भन्ने कुरो आएको छ होइन, उपलब्ध गराइदिन्छौँ भनेर वचनबद्ध भएको छन्। राष्ट्रिय निकुञ्जका अधिकारीहरूले मध्यवर्ती क्षेत्रमा व्यक्तिले आफ्नो निजी सम्पत्तिको उपयोग गर्न पाउने बताएका छन्। उपयोग गर्न पाउने नाममा मौजुदा ऐन कानुन वा विधि प्रक्रिया पूरा नगरी चाहिँ गर्न नमिल्ने उनीहरूको भनाइ छ। मध्यवर्ती क्षेत्रमा डोजर चलाउने तर कहाँबाट स्वीकृति लिनु भएको छ भनेर सोद्धा ओडा कार्यालयको सिफारिस देखाएर चाहिँ हुँदैन। सामान्य माटो सम्याउने नाममा डाँडाको प्राकृतिक स्वरूप नै बिगारेर डोजर चलाउन पाइन्न। त्यसमाथि उपत्यका भित्रको मध्यवर्ती क्षेत्रमा यस्ता कार्यहरू गर्नु पूर्व उपत्यका विकास प्राधिकरण, मध्यवर्ती क्षेत्र उपभोक्ता समिति, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, स्थानीय सरकारहरू आदिको पूर्व स्वीकृति लिनुपर्छ। अर्थात् यी कार्यहरू गर्न पूरा गर्नुपर्ने लामो विधि र प्रक्रिया छ। निजी जमिन भन्दैमा मध्यवर्ती क्षेत्रभित्र आफू खुसी डोजर चलाउन नपाइने व्यवस्था प्रचलित ऐन कानुनमा उल्लेख छ। टोखाका डाँडाहरूमा डोजर नचाउने व्यक्ति रहेछन् प्रकाश श्रेष्ठ। श्रेष्ठसँग हाम्रो कुराकानी पनि भयो। उनले स्थानीयले उठाएका प्रश्नबारे हामीसँग कुराकानी गर्ने बताए। कुराकानीका लागि समय र स्थान पनि तोकियो। श्रेष्ठसँगको परामर्शपछि सामाखुसीमा मङ्गलबार दिउँसो 3 बजे संवाद गर्ने भनियो। उनैको समय अनुकूल अनुसार हामी तोकिएको स्थान र समयमा सामाखुसी पुग्यौं, तर उनी आएनन्। विधि र प्रक्रिया मिलेको छ र यी सबै प्रक्रिया कानुनसङ्गत छन् भने मिडियासँग कुराकानी गर्न किन यति ठुलो महाभारत? थप प्रसङ्ग सहित आउँछौँ दर्शकबिन यो ब्रेकपछि। डाँडामा डोजर कुदाउने, माटो सम्याएको भन्ने, तर डाँडै काटेर समतल घडेरी निकाल्ने काम काठमाडौँका भिर पाखामा अहिले खुबै चलेको छ। लह लह धान फल्ने काठमाडौँको उर्वर भूमि अहिले कङ्क्रिटको जङ्गलमा रूपान्तरण भइसकेको छ। खाली जमिन नभएपछि भिर पाखा नै भए पनि कोतरेर घडेरी सम्याउँदा मोल राम्रै आउँछ पनि। आबादी बढ्दै गएपछि काठमाडौँका भिर पाखाले पनि अहिले राम्रो भाउ पाउन थालेका छन्। यस्तो बेला समतल नभएर के भएर डाँडा नै भए पनि किन्ने अनि डोजर लगाएर सम्याउने लहरले हाम्रा डाँडा काँडाको रूप नै विकृत हुने त होइन? यो प्रश्न उब्जेको छ। डाँडा कोतर्नेहरू तारकेश्वर नगरपालिकामा पनि क्रियाशील भएका छन्। टोखा नगरपालिकाको वाडा नम्बर 1 र 2, तारकेश्वर नगरपालिकाको वाडा नम्बर 1, 2, 3, 4 र 5 वडा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्छ। यी मध्ये अहिले टोखा र तारकेश्वरको मध्यवर्तीमा पर्ने केही भागमा भइरहेको प्लटिङ विवादमा परेका छन्। टोखामा जस्तै तारकेश्वरमा पनि डाँडा काट्ने, प्लटिङ गर्ने र महँगो मूल्यमा घडेरी बिक्री गर्ने समूह क्रियाशील भएको छ। स्थानीयको चर्को विरोध हुँदाहुँदै पनि नाफा कमाउने समूहको यो कार्य रोकिएको छैन। एनालाइसिस रिपोर्ट आउनु अगाडि नै यस्ता कार्यहरू गरिन्छन् जो चाहिँ जमिन सम्याउने काम गरिन्छन्। त्यसले गर्दा कालान्तरमा चाहिँ मानवको एउटा बस्ती नै सकिन सक्छ, बस्ती रितिन सक्छ भनेर हामीले अहिले कालान्तरको कुरा अहिले विरोध गरिरहेका छौँ अथवा आवाजहरू उठाइरहेका छौँ कि यो के हुन्छ, तिमीहरू भनिदेऊ, हामीलाई आएर हाम्रो समाजमा विज्ञहरू लिएर आऊ, तिम्रो कानुनले के भनेको छ हामीलाई जानकारी देऊ भन्दा तिमीहरू को हौ र भनेर अहिले पनि
प्रजातान्त्रिक युगमा पनि जनताले चाहेको सूचना लुकाउने काम गरिरहेका छन्। कसले गरिरहेको छ भन्दा कागजपत्र ल्याउन भन्यो भने अहिले हामीलाई यो वार्डेन स्वार्डेन यिनीहरूले दिँदैन। हेर्नुहोस्, देशमा कानुन छ, नियम छ। यस्तो नियम कानुन पालना गर्ने र गराउने संयन्त्र पनि छ। पाइला पाइलाको अनुगमन गर्नका लागि पनि संयन्त्र छ। संयन्त्रमा सरकारी अधिकारी जनप्रतिनिधिहरू बस्छन्, तलब भत्ता पनि बुझ्छन्। तर यस्ता विवादास्पद कार्यहरू डाँडा डाँडामा भइरहेका छन्। अनुगमन गर्ने नियमन गर्ने निकायहरू मौन प्राय देखिन्छन्। विरोध जनताले गरिरहेका छन्, तिनै जनताका प्रतिनिधि हौं भन्ने केहीले सयौं वा हजारौं जनतालाई होइन, मुठ्ठीभर नाफाखोरहरूको साथ दिइरहेको जस्तो देखिएको छ। स्थानीयले नै आफ्ना जनप्रतिनिधिमाथि शङ्का गरेपछि यो विषय हामीले पनि उल्लेख गरिरहेका छौँ। अब छिटफुट समस्याहरू आइरहेको होला सर, त्यसलाई मैले बुझेर म अब यो कोरोनाको सङ्क्रमणले गर्दाखेरि पनि म आउने बित्तिकै हजुरको सेक्टर कार्यालयको सरकारवालाहरू जस्तै स्थानीय सरकार, उपभोक्ता समिति अनि अन्य सरकारी गैर सरकारी सङ्घ संस्थाहरू, समाजसेवीहरू, अभियन्ताहरू, सञ्चारकर्मीहरूसँग मैले पनि सहकार र समन्वय गर्न भ्या छैन सर। किनभने एक त कोरोनाको सङ्क्रमण, दोस्रो चाहिँ नि फिल्डमा काम गर्नै पर्ने, त्यसले गर्दाखेरि अलिकति यो सहज होस्। अनि सहज भइसकेपछि उहाँहरूसँग पनि एकदम ओपन समन्वय र सहकार गरेर अनि आगामी दिनमा मध्यवर्ती क्षेत्रको समुदाय र जनताहरूलाई र यहाँका संरक्षणको कुराहरू कसरी चाहिने सहज र सरल हिसाबले लिएर जान सकिन्छ त्यतातिर चाहिँ मैले प्रयास गर्छु सर। तारकेश्वरमा भइरहेको यो प्लटिङले पर्यावरणीय क्षति पुर्याउने, तल्लो क्षेत्रका बस्तीहरू जोखिममा पर्ने, पानीका मुहान, जैविक विविधतामा प्रतिकूल असर पर्ने भनेर स्थानीयले विरोध गरिरहेका छन्। भइरहेको प्लटिङ प्रचलित कानुन बमोजिम छ कि छैन? गैर कानुनी वा अधिकार प्राप्त अधिकारीसँग अनुमति नलिकन मध्यवर्ती क्षेत्रमा चाहिने ढुङ्गा, गिट्टी, बालुवा अनि त्यसपछि वन मास्न, फडानी गर्न, अतिक्रमण गर्न अनि त्यसपछि सार्वजनिक एलानी पर्ती जग्गाहरू चाहिने प्लटिङ गर्न, यी विविध कामहरू चाहिने गर्न चाहिने गैर जिम्मेवारी को रूपमा लिइन्छ। कहाँबाट स्वीकृत लिएको छ भन्ने जस्ता अनेकन सवालहरू छन्। ती सवालको जवाब प्लटिङ गर्नेहरूले दिनै पर्छ। कुनै व्यक्ति विशेषले आफूलाई आवश्यक पर्ने 4 आना 8 आना जमिन सम्ब्याएर घर बनाउन खोजे जस्तो यो कार्य हुँदै होइन। यो कार्य त सस्तोमा डाँडै किनेर डोजर लगाएर सम्ब्याउने, रुखपात काट्ने, कङ्क्रिटका पर्खाल लगाउने अनि खण्ड खण्ड बनाएर अखण्ड पैसा कमाउने गरिएको व्यावसायिक कार्य हो। कि यसरी जग्गा सम्याउनका लागि निवेदन आएकोले त्यहाँको चाहिँ अवस्था हेरिकन सिफारिस गरिदिनु हुन भनेर ओडाले नगरपालिकालाई लेख्छ। नगरपालिकाले यस्तो सिफारिस आएकोले उपत्यका प्राधिकरणले तपाईँ चाहिँ सिफारिस गरिदिनु भनेर उसलाई पञ्चायत दिन्छ। अनि त्यसपछि त्यो मेयरले दिएको त्यस्तो खालको चिठी यहाँ ल्याएर जनतालाई हामीले त पाइसक्यौँ मेयरबाट भनेर यिनीहरूले फट्याइ गर्छन्। अनि त्यसपछि त्यो फट्याइ गरेर अनि यहाँ जनतालाई तर्साउने भड्काउने गरेर अनि जनप्रतिनिधिहरूलाई प्रलोभनमा व्यक्तिगत संस्थागत भन्दा नि व्यक्तिगत प्रलोभनमा पारेर उनीहरूले चाहिँ यहाँ यस्ता अवैध कामहरू गरेका छन्। आय आर्जन गर्ने, धन सम्पत्ति कमाउने क्रियाकलापमा कसैको विमति हुँदैन र हुनु पनि हुँदैन। तर यी कार्यहरू गर्दा प्रचलित विधि प्रक्रिया त पुरा हुनुपर्ने हो। आखिर यस्तो किन भइरहेको छ? यी कार्यहरू किन रोकिएका छैनन्? भइरहेका कार्यहरू कानुन बमोजिम नै हुन् भने किन यो सबै गर्नेहरू पारदर्शी भएर अगाडि आउँदैनन्? स्थानीयको दाबी र बुझाइ अनुसार नियम विपरीतका यी कार्यहरू गर्न प्लटिङ गर्नेहरूले गुण्डाहरू पनि परिचालन गरिरहेका छन्। भन्छन् जनता निरीह हुन्छन्। यस्ता पैसावालाहरूले गुण्डा कुटपिट हामीलाई पनि हेर्नुहोस्, हामी राजनीतिक सामाजिक हाम्रो पार्टीबाट हामीलाई प्रेसर आउँछ। स्थानीयको दाबी अनुसार यस क्षेत्रमा माटो सम्ब्याउनका लागि प्लटिङ गर्नेहरूले निवेदन दिएका हुन्। जमिन सम्ब्याउने नाममा डोजर लगाएर डाँडाको स्वरूप नै परिवर्तन गर्ने अनि टुक्रा टुक्रा घडेरी बिक्री गर्ने कार्य भइरहेको देखिन्छ। स्थानीय जनप्रतिनिधिलाई समेत प्रलोभनमा पारेर यी सबै कार्यहरू भइरहेको स्थानीयहरूको दाबी छ। तारकेश्वरमा डोजर चलाउने व्यक्ति रहेछन् राजन बानिया। बानियालाई हामीले स्थानीयले उठाएको र हाम्रो क्यामेरामा कैद भएका दृश्यहरू के कति कारणले कानुन सम्मत छन् प्रश्न पारिदिनुहोस् न भन्यौं। उनले पनि सामाखुसीमा 3 बजे आउने वचन दिए। हामी सामाखुसी पुगेर उनलाई पर्खियौं, पटक पटक फोन पनि गर्यौं, तर उनी आएनन्। हाम्रो फोन पनि रिसिभ गरेनन्। कानुन र विधि पालना गरेरै डाँडा काट्ने काम गरिएको हो भने
त्यही वास्तविक कुरा भनिदिन किन यति साह्रो गाह्रो परेको होला? हामी आश्चर्यमा परेका छौँ। थप प्रसङ्गसहित आउँछौँ ब्रेकपछि। निकुञ्ज वा आरक्षणको वरिपरिका जनताले नियमित रूपमा वन पैदावारको उपभोग गर्न पाउने गरी नियमानुसार तोकिएको वरिपरिको क्षेत्रलाई मध्यवर्ती क्षेत्र भनिन्छ, अर्थात् बफर जोन। वन पैदावार उपयोग गर्न पाउने भएपछि यस क्षेत्रका बासिन्दा हुन पाउनु केही अर्थमा राम्रो पनि हो। मध्यवर्ती क्षेत्रमा वन्य जन्तुहरू पनि बेला बखत आइपुग्छन्। बाँदरहरूले बाली नाली खाएर दुःख पनि दिन्छन्। यहाँ त वनका जन्तु होइन, सहरका मानिस बढी सलबलाएर पर्यावरणमा धावा बोल्न थालेका छन्। निकुञ्जको जमिनमा आँखा लगाउनेदेखि अतिक्रमणसम्मका घटना भएका छन्। अहिलेको प्रसङ्ग चाहिँ कसैलाई बाटो पनि नदिने, कसैलाई चाहिँ प्लटिङ गर्न नै दिने भन्नेतर्फ केन्द्रित भएको छ। बाँकी यो रिपोर्टमा। तारकेश्वर नगरपालिका वडा नम्बर 1 को साङ्लाको थुम्का भन्ने स्थानमा केही दिन अघि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जका कर्मचारी र स्थानीय बीच घम्साघम्सी भएको थियो। मध्यवर्ती क्षेत्रमा 2वटा डोजर चलाएको पाइएपछि निकुञ्जको गस्ती टोलीले डोजर नियन्त्रणमा लियो। डोजरको साँचो निकुञ्जले नियन्त्रणमा लिएपछि दुई पक्षबीच तनाव उत्पन्न भयो। प्राप्त सूचना अनुसार यस क्षेत्रमा भइरहेको प्लटिङका विषयमा प्रश्न उठाउने माधव प्रसाद तिमल सिन्हाले नै निकुञ्जका सिनियर गेम स्काउट ऋतुराज पौडेलमाथि हातपात गरेका थिए। यो घटना हुनुको कारण के थियो भने तिमल सिन्हाले आफ्नो घर बनाउने निर्माण सामग्री लैजान खोज्दा बर्खाले बिग्रेको बाटोबाट सम्भव भएन। सडकका खाल्डा खुल्डी पुर्ने, बाटो सम्याउने आदि कार्य गर्न उनले डोजर चलाए। त्यही बेला मध्यवर्ती क्षेत्रमा आफ्नो खुसी डोजर चलाउने भन्दै निकुञ्जका कर्मचारीले डोजरको चाबी खोसे। निकुञ्जले त हेर्ला, उसको क्षेत्र हो, उसको टेरिटोरी भन्ने छ हेर्ला भनेको। उसले पनि आफ्नो व्यक्तिगत संस्थागत स्वार्थ भन्दा नि व्यक्तिगत स्वार्थमा लिप्त भएर उसले चाहिँ सानातिना जनता हामीले बाटो बनाइरहेको ठाउँमा गएर जेसिबीको साँचो लिन्छ। सार्वजनिक बाटो मर्मत गर्दा पनि निकुञ्जका कर्मचारीले चाबी खोसेर ज्यादती गरेको भन्दै माधव प्रसाद तिमल सिन्हा आवेगमा आए। दुई पक्षबीच तनाव बढेपछि हात हालाहाल भयो। यो घटनापछि एक पक्षले भन्यो कि मध्यवर्ती क्षेत्रमा आफू खुसी डोजर चलाउन पाइँदैन। अर्को पक्षले भन्यो कि अरूले डोजर चलाएर प्लटिङ गर्न हुने, हामीले चाहिँ सार्वजनिक हितका लागि बाटो मर्मत गर्न पनि नहुने होइन। हामीले भनेको यी कुरा के कुरामा अवैधानिक छन् भन्दा एउटा पर्यावरणीय जैविक विविधता विरुद्धमा यो काम भइरहेको छ। यो बन्द हुनुपर्छ अथवा हामी जनतालाई सूचित गर्नुपर्छ कि यो पर्यावरणीय दृष्टिकोणले बेठिक छैन, यो कारणले छैन। तपाईँहरूलाई हामी भनेर त्यो विज्ञहरू आएर हामीलाई भन्छ भने यो कुरा ठिक छ। अब होइन भने एउटा चाहियो हामीलाई एउटा। यो विषय विवादित बनेपछि महानगरीय प्रहरी वृत्त बालाजुमा दुवै पक्षबीच छलफल पनि भयो। डोजरको चाबी खोज्ने हात हालालको घटनापछि मध्यवर्ती क्षेत्रमा भइरहेका प्लटिङमा स्थानीयको ध्यान तानियो। सार्वजनिक हितका लागि बाटोमा डोजर लगाउँदा रोक्न आउने निकुञ्जका कर्मचारीहरू डाँडा काटेर प्लटिङ भइरहँदा किन आँखा चिम्लन्छन् भन्दै प्रश्न उठाइयो। मध्यवर्ती क्षेत्रमा आफ्नो हक पुग्ने जमिनमा आफूले चाहेका कार्यहरू गर्न पाइन्छ, तर यसो गरिरहँदा बिना स्वीकृत रुख काट्ने, वन पैदावार नाश गर्ने, वनमा आगो लगाउने, वातावरणमा प्रतिकूल प्रभाव पर्ने कार्य गर्ने, ढुङ्गा माटो बालुवा वा खानी सञ्चालन गर्ने, माटो झिक्ने बेच्ने, नदीको प्राकृतिक धार मोड्ने, विषादी आदि मिसाउने जस्ता कार्यहरू गर्न पाइन्न। यो क्षेत्रहरूमा भइरहेका यस्ता कार्यले प्रचलित विधि र पद्धतिमा धावा नै बोलेको देखिन्छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको जमिन अतिक्रमण गरेको भनेर केही समय अघि ओसो तपोवन विवादमा तानिएको थियो। तपोवनले निकुञ्ज भित्र सडक बनाउनेदेखि कङ्क्रिटको पर्खाल नै बनाउने कार्य गरेको भनेर स्थानीयले समेत गुनासो गरेका थिए। पछि निकुञ्जले आफ्नो अतिक्रमित जमिन तपोवनबाट खोसेरै लिनु पर्यो। अहिलेको प्रसङ्ग त्यस्तो अतिक्रमणको होइन, तर यो बाहुबल देखाउन र सेटिङ मिलाउन जान्नेहरूको चाहिँ हो। विधि र प्रक्रिया पुरा भएको हो भने टोखा र तारकेश्वरमा प्लटिङ गर्नेहरूले मिडिया छल्दै हिँड्न पर्ने थिएन होला सायद। दर्शकवृन्द, आजको समय चक्र सकियो। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्। नमस्कार।